हेलो एवरीवन, वेलकम इन आवर क्लास। तपाईहरुलाई हाम्रो आजको क्लासमा स्वागत गर्दछु। हामी यसरी नै सेटको विषयमा हामीहरू जाँदैछौँ। आज हामी सेटको विषयमा स्याडेड पार्टको विषयमा पढ्नेछौँ। स्याडेड पार्ट हाम्रो सेटमा दिएको हुन्छ, स्याडेड पार्टहरू दिएको हुन्छ। त्यो स्याडेड पार्टमा कुन स्याडेड पार्टले के भन्न खोजेको हो भनेर हामीहरू त्यो सिक्न जाँदैछौँ। सेटको स्याडेड पार्टको विषयमा पढ्न जाँदैछौँ। अनि यसमा चाहिँ हामीहरू भेन डायग्राममा बनाएका भेन डायग्राममा विभिन्न क्वेसनहरू हुन्छ, स्याडेड गरेको क्वेसन हुन्छ, अनि त्यसले केलाई जनाउन खोजेको हो भनेर हामीहरू सिक्नेछौँ यस समयमा। जस्तै फर्स्ट अफ अल म तपाईँहरूलाई एक नम्बरमा यो कुरा सिकाउन जाँदैछु कि हाम्रो भेन डायग्राममा ए र बी दुईवटा दिएको छ। एउटा भेन डायग्रामभित्र ए र बी दुईवटा सेट रहेको छ। यो सेटमा चाहिँ दुइटैलाई के गर्यो, स्याडेड गर्यो। सपोज दुइटैलाई स्याडेड गर्यो भने यो भनेको के हो भनेर हामीलाई क्वेसनमा सोध्दछ। यसलाई चाहिँ हामीले ए युनियन बी भनेर चिन्न सक्दछौँ। यसलाई चाहिँ यदि यो भेन डायग्राममा भएको दुइटा सेटहरू सबैलाई चाहिँ कलर गरेको छ भने यो चाहिँ ए युनियन बी भन्न खोजिएको हो। तपाईँहरूले बुझ्नुभयो होला। त्यस्तै अर्को रहेको छ, हाम्रो दुईवटा सेट दिएको छ, मैले यहाँ पनि ए र बी नै राखेँ। यहाँ जे पनि आउन सक्छ, यो अल्फाबेट्सहरू एबी मात्रै नआएर अरू पिक्युआर एक्सवाई जे पनि आउन सक्छ, अनि त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सपोज यो दुईवटा चाहिँ यसलाई चाहिँ भन्छ, यो दुईवटा सेट दिएको छ अनि यसको बिचमा मात्रै कलर गरेको छ भने यसलाई चाहिँ हामीले ए इन्टरसेक्सन बी भनेर भन्न सक्दछौँ। यसलाई चाहिँ हामीले ए इन्टरसेक्सन बी भनेर भन्न सक्दछौँ, जुन कि बिचमा मात्रै कलर गरेर। मैले फेरि पनि भन्न चाहेँ, यदि ए र बी दुईवटा गोलोमा सबै यो दुईवटा सेटमा सबै कलर गरेको छ भने त्यो ए युनियन बी, अनि यो बिचमा मात्रै कलर गरेको छ भने त्यसलाई भन्छ ए इन्टरसेक्सन बी। अब अर्को रहेको छ, यो त भयो ओभरल्यापिङ सेटको भयो, ओभरल्यापिङ सेट। अनि ओभरल्यापिङ सेट भयो भने कतिपय अवस्थामा हामीले झुकाउनको निम्ति डिसजोइन्ट सेट पनि दिन सक्दछ। डिसजोइन्ट सेट मिन्स ए र बीको छुट्टै छुट्टै गोलो जुन चाहिँ जोडिएको छैन, छुट्टै छुट्टै छ, त्यहाँ चाहिँ डिसजोइन्ट भनेर भन्छ। यो चाहिँ डिसजोइन्ट सेटको हो। अनि यो जुन जोडिएको छ, खप्टिएको छ, एक आपसमा ओभरल्याप भएको छ भने यसलाई चाहिँ भन्छ ओभरल्यापिङ भनेर भन्छ। यस्तो खण्डमा यसलाई पनि गोलो, यसलाई पनि कलर गर्यो र बीलाई पनि कलर गर्यो भने यसलाई पनि हामीले ए युनियन बी भनेर भन्दछौँ। यसलाई पनि हामीले ए युनियन बी भन्दछौँ। बट तर एएन बिआर डिसजोइन्ट सेट, तर यो चाहिँ ए र बी चाहिँ डिसजोइन्ट सेट हो। अनि अर्को रहेको छ, आई भी नम्बरमा रहेको छ, यदि सपोज कुनै पनि युनिभर्सल सेटभित्र दुईवटा सेट दिएको छ, ए र बी भन्ने दुईवटा सेट दिएको छ, यदि यहाँ चाहिँ एकोलाई मात्रै कलर गरेको छ भने, यसलाई मात्रै कलर गरेको छ भने यसलाई हामीले ए माइनस बी भन्न सक्छौँ। ए माइनस बी अरू के भन्न सक्छ भने ओन्ली ए भनेर पनि चिन्न सक्छौँ। यसलाई चाहिँ ओन्ली ए भनेर पनि चिन्न सक्छौँ। अनि हामीले यसलाई सेट नोटेसनमा लेख्दा चाहिँ ए माइनस बी लेख्छौँ। जस्तै यो ए युनियन बी, ए युनियन बी, ए इन्टरसेक्सन बी लेख्यो जस्तै ए माइनस बी लेख्छौँ। मैले अर्को यहाँनिर बनाएँ, तपाईँहरू नम्बरमा कन्फ्युज नहुनुहोस्। त्यो त भयो ओभरल्यापिङ सेटको भयो। अब डिसजोइन्ट सेटमा यदि यसरी दियो भने, ए र बी दिएर एमा कलर लगायो भने यसलाई पनि ए माइनस बी भनिन्छ।
यसलाई पनि ए माइनस बी भनिन्छ बुझ्दै हुनुहुन्छ अब अर्को रहेको छ ठ्याक्कै उल्टो एबी अघि हामीले एमा कलर गरेका थियौँ भने अब चाहिँ बीमा मात्रै कलर गर्ने यसलाई चाहिँ भनिन्छ बी माइनस ए भनेर भनिन्छ बी माइनस ए भनेर भनिन्छ तपाईँहरूलाई फेरि पनि मैले भन्न चाहे अझै बाँकी नै छ अनि यो सकेको छैन किनकि हाम्रो बोर्ड फुल भएको कारणले गर्दा मेट्नु पर्ने हुँदछ अनि मैले तपाईँलाई फेरि पनि भन्न चाहे यदि ओभरल्यापिङ सेट भनेको मैले भने कि दुईवटा गोलोहरू दुईवटा सेटको गोलोहरू एक आपसमा खपिएको छ भने त्यसलाई ओभरल्यापिङ सेट भनिन्छ जस्तै यहाँ 1, 2, 3, 4 ओभरल्यापिङ सेटको इक्जाम्पलहरू दिएर मैले यस्तो आयो भने यसरी कलर गऱ्यो भने जस्तै एरबी दुइटै गोलोलाई कलर गऱ्यो भने ए युनियन बी यदि बिचकोलाई मात्रै कलर गऱ्यो भने ए इन्टरसेक्सन बी यदि एलाई मात्रै कलर गऱ्यो भने ए माइनस बी बीलाई मात्रै कलर गऱ्यो भने बी माइनस ए भनेर तपाईँहरूलाई सिकायो त्यस्तै गरेर मैले यहाँ डिसजोइन्ट सेटको पनि दुईवटा सिकाएको छु तपाईँहरूलाई यहाँनिर जस्तै दुईवटा गोलो दियो ए र बी दुइटैलाई कलर गऱ्यो भने तर त्यो के भएको छैन ओभरल्याप भएको छैन भने यसलाई चाहिँ डिसजोइन्ट सेट भनिन्छ यो चाहिँ ए युनियन बी हो र अर्को रहेको छ बीमा चाहिँ यहाँ चाहिँ दुईवटा गोलो दिएको छ ए र बीको दुईवटा सेट दिएको छ यो चाहिँ युनिभर्सल सेटभित्र छ अनि जुन दुईवटा गोलोमध्ये एउटामा मात्रै एमा मात्रै कलर गरेको छ यसलाई चाहिँ भनिन्छ ए माइनस बी हुन्छ हजुरहरूले बुझ्नुभयो होला मैले यसलाई मेट्न चाहे यसलाई मैले मेट्न चाहे ओके नेक्स्ट अर्को रहेको छ बी डबल आई हामी सिक्स नम्बरसम्म पढिसकेका छौँ अब सेभेन नम्बरकोमा यहाँ हामी डिसजोइन्ट सेटको पढ्नेछौँ ए र बी छुट्टै छुट्टै गोलो छ यदि बीमा चाहिँ कलर गरेको छ भने यसलाई हामी भन्छौँ बी माइनस ए भनेर भन्दछौँ बी ट्रिपल आईमा एउटा युनिभर्सल सेट छ र त्योभित्र ए भन्ने एउटा मेम्बर मात्रै एउटा सेट मात्रै छ ए भन्ने सेट मात्रै छ अनि एभन्दा बाहिर यो सबैलाई कलर गरेको छ तर एलाई चाहिँ कलर गरेको छैन यो एको गोलोलाई चाहिँ सर्कललाई चाहिँ कलर गरेको छैन र बाहिर सबै कलर गरेको छ भने यसलाई भनिन्छ ए कम्प्लिमेन्ट ए बाहेकहरू भनेको ए कम्प्लिमेन्ट भनेर भनिन्छ र अर्को रहेको छ आइएक्समा तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर ए र बी ओभरल्यापिङ सेट दिएको छ र ए र बी बाहेकहरू सबैलाई यहाँनिर कलर गरेको छ तपाईँहरू देख्दै हुनुहुन्छ ए र बी बाहेक सबैलाई यहाँ कलर गरेको छ अनि यस्तो समयमा चाहिँ यो चाहिँ यो भनेको यो दुईवटा गोलो भनेको चाहिँ ए युनियन बी हो यदि यो गोलोभन्दा बाहिर कलर गरेको छ भने त्यसलाई चाहिँ कम्प्लिमेन्ट भनेर भनिन्छ भन्न खोजेको चाहिँ ए युनियन बी बाहेक अरू भनेर भन्न खोजेको यहाँ चाहिँ ए बाहेक अरू भनेर भन्न खोजेको हो अर्को नम्बरमा रहेको छ एक्स नम्बरमा रहेको छ यहाँ ओभरल्यापिङ सेट ए र बी दियो यो बिचको बाहेकहरू सबैलाई कलर गर्यो तपाईँहरूले देख्न सक्नुहुन्छ बिचको बाहेक सबैलाई कलर गरिएको छ अनि यस्तो समयमा चाहिँ यसलाई भनिन्छ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट भनेर भनिन्छ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट ताकि यहाँनिर चाहिँ यो बिचको भनेको कम्प्लिमेन्ट हो सरी बिचको भनेको इन्टरसेक्सन हो र यो इन्टरसेक्सनभन्दा बाहेकहरूलाई कलर गरेको छ भने त्यसलाई चाहिँ माथि कम्प्लिमेन्ट दिने गरिन्छ एक्सआई नम्बरमा रहेको छ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर एको अलिकति पार्टलाई मात्रै छोडेर अनि यहाँ कलर गरिएको छ अरू सबै कलर गरिएको छ यो भन्न खोजेको चाहिँ ए माइनस बीको कम्प्लिमेन्ट भनेको ए माइनस बीको कम्प्लिमेन्ट भनेको ए वानले आउँछ
A1 ले बाहेक अरु सबै भन्न खोजेको हो त्यस्तै अर्को लास्ट नम्बरमा रहेको छ लास्ट नम्बरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ रहेको छ बी माइनस ए को कम्प्लिमेन्ट जुन चाहिँ हो बी को मात्रै भन्दा अरू भनेर भनेको यो भनेको बी वानली बाहेक अरू लेख्ने भनेर भनेको यसरी हामीले क्वेसन इक्जाममा यस्तो क्वेसनहरू दिएर यो स्याडेड गरेको पार्टहरू दिएर यो स्याडेड गरेको पार्टको सेट नोटेसन लेख भनेर आउँदो रहेछ इक्जाममा सर्ट क्वेसनमा अनि हामीले यसरी यो मैले तपाईँहरूलाई 12 स्याडेड पार्टहरूको सेट नोटेसन लेख्न सिकाएको छु तपाईँहरूले यसरी नै इक्जाममा लेख्न सक्नुहुनेछ हस् त धन्यवाद।